हेलो एभ्रिवान, नमस्ते। न्यु डे न्यु व्लग सबैजनालाई। म चाहिँ भर्खर सुतेर खाना खाएर उठेर खाजाको तयारीमा लाग्दैछु। खाना खाएर साथै उठेर यहाँ यस्तै छ हाम्रो जिन्दगी। के गर्नु, माम खाने, सुत्ने, फेरि उठ्ने, खाजा बनाउन थाल्ने। मलाई चाहिँ भोक लाग्छ। म चाहिँ चौचौको कार्टुन पनि चाउमिन भन्दा झार्दैछु अगाडि तल म चाहिँ किचनमा। एउटा पिरो चाउचाउ लिएर बनाएर खानुपर्छ। हुन्छ। अनि यहाँ चौचौको कार्टुनसँग झर्दैछु। यहाँको भर्याङ चाहिँ एकदम धेरै अप्ठ्यारो छ। हामी यहाँबाट हाम्रो रुमबाट झर्ने चाहिँ तल किचनमा एक टाढो छ क्या। अनि यस्तो अप्ठ्यारो हुन्छ कि झर्नलाई एकैचोटि मन्ट नै तल पुगेर चाहिँ मन्टले टेक्ला जस्तै हुन्छ क्या, अप्ठ्यारो छ। सो अब खाजाको तयारी म चाहिँ लागेँ। माथि अस्ति देखाएको ठुलो हाम्रो घरमा बनिँदैछ नि त, सो त्यहाँ पनि काम गर्नेहरू झर्नु भएको छ अरे। सो उहाँहरूको लागि, हाम्रो टिमको लागि अब हामी चाहिँ खाजा पकाएर खाजा खान्छौँ। आगो चाहिँ निभेको छैन जस्तो छ छन चाहिँ। बहिनी झर्नु हुँदा यता साइडमा कुचो होला, कुचो पनि लिएर झार्नु ल। यता साइडमा कुचो होला, बाहिर झार्नु ल। हाम्रो किचन खायो यस्तो लाग्छ। निकै दिन भयो होला नसोरेको, बिजो गइरहेछ। ओके, अब म चाहिँ खाजा पकाउनतिर जान्छु। आज खाजा चाहिँ चौचौ छ अनि थुक्पा छ। टन्नै हाम्रो यहाँ थुक्पा, सो थुक्पा पकाउने हो। न्युट्रला चाहिँ सुपको लागि, साग पनि छ हरियो साग। सो यो साग न्युट्रला लाएपछि टमेटो। यहाँ टेस्टिङ पाउडर चाहिँ छैन अरे, छैन रहेछ। सो दाइ र सुमित सरहरू माथि पसलमा जानुभएको छ टेस्टिङ पाउडर लिनको लागि चाहिँ। अब छ कि छैन लिएर आउनुहुन्छ होला। कतिले पुग्छ हो यो साग। दाइ साग माथिबाट घुम्नु दाइले हामीलाई ल्याइदिनु भएको। सुपको लागि न्युट्रेला रोडी च्यातेर मैले खोइ अन्डा ए सबै आएछ। डिउहरू पनि आइपुगेछ। धुवा त अन्डा पनि लाउने हो। हाम्रो चाहिँ थुक्पाको पानी भलक्कै हुन्थ्यो। यता करेन्ट लभरले झट्का यहाँ थुक्पा म काट्नु लागिरहेको छु। ओके, थ्याङ्क यू। यस्तो गरेर हामी पिरोकै लागि खानु पऱ्यो नि। अरू जिन्दाबाद होइन र, त्यही भएर पिरो किन भयो भने करेन्ट ये चाउचाउ करेन्ट पिरो चाउचाउमा यही देखियो। हाम्रो अस्मी नानाले चाहिँ साह्रो धुवा धेरै हुने आगो बाल्नलाई। यो चाहिँ क्लोथ सर्ट हो। यस्तो धुवा हुन्छ हौ यहाँको, त्यस्तो धुवा हुन्छ कि के खोज्दा भन्यो पो कता पुग्यो भनेर उहाँले। अन्त आमामा त्यो करेन्ट बहिनीले चाहिँ उतैबाट अस्ति आउँदाखेरि लिएर आउनु भएको रहेछ। यहाँ त पाउँदैन पनि होला करेन्ट त सायद। माथि देखिरहेको थियो साथै अनिल दाईको पसलमा बाहिर ठुलो प्याकेटको खोल ल्याउनु भएको रहेछ। पकाउनु भएको चाहिँ थुक्पाभन्दा पाक्नुभन्दा अगाडि खानु बहिनीले सबैलाई पुगा। एक प्याकेटमा 10 रुपियाँ अनि गाह्रो छ त अनि। हो यस्तो मान्छे भइदिए पो अनि हो न।
हाम्रो अस्मिता दिदी करेन्ट खाँदै हुनुहुन्छ पिरो धुवा सबै भएपछि त कुनमा राखेको छ तिमीले यो कलर टोन चाहिँ पहेँलो पहेँलो आउँदैछ त यहाँ मात्रै देखिने हो ठिक आउँछ भिडियोमा त यो गोप्रोको चाहिँ फेरि सेटिङ त्यति मिलाउन आउँदैन फेरि अरू क्यामेरा चाहिँ म जस्तो नि मिलाइदिन्छु ठिक छ यसको त्यो हिरो टुबेलको चाहिँ मिलाउनु सकिनँ मैले के को चाहिँ हिरो टुबेलको भत्किजाने क्या मेरो त बिग्रिजाने करेन्ट पनि खाएर उहाँ करेन्ट झट्का लगाइसक्यो उहाँलाई पिरो धुवा पिरोले झट्का धुवाले झट्का लगाइरहेको छ करेन्ट खाएर झन् गाह्रो खाँदैछ एउटी खुसी कति पछि करेन्ट खानु पाएको नि मेरो मन हरारा भइरहेको थियो मेरो आँपा हरारा भएर म झन्डै सररा भएको थियो भनिरहेको छ मोमो खानु मन लागेको छ अब भेज मोमो खानुपर्छ एक दिन मैदा पाइएछ भने भन्ने लागिरहेछ लु न हुन्छ त्यो ध्यान फेरि यहीँ ल है अस्मी नानाले खाजा बनाउँदै हुनुहुन्छ सागलाई धेरै सुरुमा साग भरे लाउँदा बनाउँछ कि बनाउँदैन उमालमा साग भुटामै हल्का के भएको यो जाबे अस्मी नाना यस खाजा बनाउनु भएको बनाएको म धुवाले यो भोजपुरको दाउरा पिरो हो कि धुवा पिरो हो कि हामीले खप्न नसकेको भन्नुहोस् त भोजपुरे भ्युअर्सहरू साह्रो पिरो धुवा क्या आँखै फुलिसक्यो राईहरूको चाहिँ आँखा हुँदैनको माथि आँखा हुँदैन राईहरू अन्धो हुन्छ आँखा अन्धो हुन्छ भने होइन कि आँखा सानो हुन्छ भने आँखा सानो हुन्छ भन नि त राईहरूको आँखै हुँदैन भने राईहरू निशानै मात्रै हुन्छ त आँखा अलि चिम्सो अलि सानो हुन्छ होइन राईहरूको होइन त्यस्तो चाहिँ हो कि अहिले लिड लाइट बालेको बाले गर्नु अनि ढुङ्गा ल्या मेरो चाहिँ तर आँखा ठुलो छ ठुलै छ बहिनी अरू राईहरूको भन्दा कडाई मात्रै कालो है साथीहरू खाजा चाहिँ एकदमै मिठो बन्ने छ यति राम्रो मान्छेले बनाएपछि नमिठो हुने भने चाहन्छ नमिठो हुने भन्ने चाहन्छ होइन तर नमिठो हुने तर आज के गर्नु आज किन बिजाइ नै मात्रै गरिराख्नु भएको छ बिजाइ आज किन बिजाइ भइरहेछ भइरहेछ म धुवाले आँखा देख्न छोडिसकेँ
मिठो भएर हो मुखबाट एक घन्टा नन्दा खुवाएको खाइहाल्दैन हजुर सुप चाहिँ रेडी भयो होइन उम्ल्यो अब खाने पकाइसक्दा ओर्दा म रोएर यस्तो धेरै यो अगेनामा खरानी पनि धेरै भरिएको छ कि त्यो भएर पनि दाउरा बनाउन गाह्रो थुक्पा चाहिँ सुपमै यसरी लाएर हामीले चाहिँ खाने निदो गरिएको हो मजाले पकाउनु पाएको हुन्छ अझै एकछिनलाई पनि यो थुक्पामा म सुप लाउँदा लाउँदै चिसो हुन्छ नि त जाडो महिना भएर नि लायो भने तातो हुन्छ भनेर यो आइडिया चाहिँ त्यसको लागि हो त्यहीँ लगाएर पकाएर खोइ ढुङ्ग्री ढुङ्ग्री बुलाकी त्यतै होला हेर्नु है हुन्छ नानाले भने जस्तो पस्किनु चाहिँ गाह्रो नि पस्किनु चाहिँ अलिक गाह्रो हुन्छ दुईवटा उवाला चाहिन्छ क्या यस्तो काँटावाला चलाउनु त्यो छालेर सुवाटा ए अँ त्यो दुईवटा जस्तो हुन्छ चल्नु नगर्नु पसलमा राखेर खिच्छु ल है ल हाम्रो खाजा चाहिँ पाकिसकेको छ साथी त्यहीँ माथि छोडिदेऊ त्यही ठिक छ अनि त्यहाँ पस्किनु हल्ला आउँछ अनि सजिलो हुनु पऱ्यो नि त्यहाँबाट कसरी पस्किने हेर्नु न भइरहेको के खसी माथिबाट कोही हेरेर दाउरा निकाल्दैन त्यो पनि धुवा हुन्छ हौ यो त बाहिरै फाले मात्र हो नभए त लास्टै हान्छ नि निकाल्दैन नि कि झन् हान्छ लैजानु बाहिर त्यसो भए दिलमै मेरे दर्द मेरो नानाले चाहिँ खाजा बनाउँदै हुनुहुन्छ धुवा बनाउनु भन्दा पक्ष ओइ कल्ले 9 जना है हामी यस यस ओहो ल धन्यवाद है हामीलाई पिरा पनि ल्याउनु भएको आज कल्ल्या कतितिर छल्ल्या माछा भेटेर हामी त्यति बुझाउँदै केटी नै छैन त्यही हल्ल्या त्यतिकै डल्ल्या ल थुक्पा पनि पाक्यो हामी त्यसरी सबैजना बसेर खाए भयो पुग्छ दाइ अब बन्द गरिदिउँ उता बाहिर सिद्धिउँ होला ए ल पक्काइदिउँ होला मैले जानु ल त्यो पक्का खानु ल एकछिन डल्ले खुर्सानी कल्ले बिहे खानिदिनु पर्छ यार फेरि कुरो मिल्यो नि बिहे खानिदिनु पर्छ के खान दिनुपर्छ अनि त्यतिकै खुट्टा खियाउनुहुन्छ त तपाईँलाई बिहे गराइदिनु केटी खोजिदिनु अनि बियर पनि नदिए हुन्छ त अनि त्यति त हुनै पर्यो त्यो तपाईँको नि खुट्टाबाट पानी कस्तो भाषा मेरो सफा खानु है खोर्सानी डल्ले नकल्ले म चाहिँ उतै जान्छु खोर्सानी फुलको रूपाक्षर हिरो हिरो चाहिँ डल्ले रूपाक्ष कल्ले रूपाक्षर हिरो होइन ल म त्यसमा हेरौँ ओहो खोर्सानी के साथ किने हो
ओके अब चाहिँ राति भइसक्यो हामी चाहिँ खानासाना पकाएर खाएर पनि सुत्नतिर लाग्यौँ आजको ब्लग यस्तै रह्यो अनि सो आज चाहिँ एकदम धेरै आजभन्दा पनि हिजो 2-3 दिन भयो यहाँ चाहिँ एकदम धेरै चिसो परिरहेछ नि त अनि झरी पर्ला जस्तो पनि भइरहेछ घरिघरि गरेर एकदम धेरै कालो निलो बादल घुमिरहेछ आकाशमा सो चिसो पनि बढेकोले हो यहाँ झरी पर्नलाई मलाई चाहिँ एकदम धेरै ज्यान पनि दुखिरहेछ दुखे जस्तो फिल अनि त्यो हुन्छ नि यस्तो हाडहरू दुखे जस्तो फिल भइरहेछ सो छिटो गरेर खानासाना पकायौँ अनि खायौँ चाँडै सुतौँ भनेर भन्दा ओर्दा त 9 पनि लगभग बजिसकेछ त्यो भएर सो अब चाहिँ हामी सुत्न पसेको सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु जति पनि मलाई साथ दिनुभएको छ सपोर्ट गरिराख्नु भएको छ हजुरहरूलाई अनि मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई र भिडियोलाई सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै सबैजनालाई बाई बाई गुड नाइट भन्छु एभ्रिवान गुड नाइट बाई